नमस्कार साथीहरु, आज म यस भिडियोमा टिकटक को डबल एक्सपोजर टेम्प्लेट अथवा इफेक्टमा कसरी परफेक्ट भिडियो बनाउने भनेर सजिलै सिकाउने छु। हुन त यो इफेक्ट आको धेरै भइसकेको छ, तर पनि धेरै साथीहरुलाई भिडियो बनाउन समस्या देखे। जस्तै दुईवटा फोटो अपलोड गर्दा दुईवटै मिक्स भएर नराम्रो देखिने, त्यस्तै टिकटक को बाइ डिफल्ट जंगलको फोटो हटाएर ब्ल्याक एक्सपोजर कसरी राख्ने भनेर सिकाउँछु। साथीहरु, टिकटक सम्बन्धी यस्तै जानकारी र लेटेस्ट अपडेटको लागि मेरो यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला। ल आउनुस् आजको भिडियो सुरु गरौँ। सो साथीहरु, त्यसको लागि हजुरले टिकटक ओपन गर्नु होला। टिकटक हजुरले ओपन गरिसकेपछि यसमा चाहिँ हजुरको अकाउन्ट हुनुपर्छ। यदि तपाईको चाहिँ टिकटक अकाउन्ट छैन र कसरी बनाउने भनेर जान्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिंक दिएको छु, उक्त भिडियोमा गएर हेर्नु होला। आजको यस भिडियोमा चाहिँ डबल एक्सपोजरमा चाहिँ राम्रो भिडियो कसरी बनाउने भनेर म हजुरहरूलाई सिकाउँछु। त्यसको लागि हजुरहरूले यसरी यो प्लस बटन देखिराख्नु भएको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यता साइड आएर यहाँ टेम्प्लेट देख्न सक्नुहुन्छ, यो टेम्प्लेटमा क्लिक गर्नु होला। अनि हजुरहरूले यहाँ टिकटकको धेरै इफेक्टहरु देख्न सक्नुहुन्छ, धेरै टेम्प्लेट्सहरु देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 17 वटा टेम्प्लेटहरु छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ माथि 3D जुम प्रो भनेर देख्न सक्नुहुन्छ। त्यसपछि यता स्लाइड गरिसकेपछि तपाईले डबल एक्सपोजर भनेर देख्न सक्नुहुन्छ। हो यस्तो हुन्छ तपाईको फोटो चाहिँ। अनि तर यसमा चाहिँ जंगल र यो मान्छेको फोटो चाहिँ यसरी मिक्स भएर आएको छ। यसरी मिक्स नहोस् भन्नलाई चाहिँ कसरी बनाउने भनेर म तपाईहरुलाई सिकाउँछु। त्यसपछि अरु इफेक्टहरु पनि तपाईहरुले यहाँबाट चाहिँ आफ्नो चाहिँ मन पर्ने इफेक्टहरुमा चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। यो डबल एक्सपोजरमा चाहिँ जुन पनि गीत अनि जुन पनि फोटो पनि एकदमै राम्रो सुहाउने भाव भएर यो चाहिँ एकदमै फेमस छ है त। ल साथीहरु, त्यसको लागि हजुरले के गर्नुपर्छ भन्दाखेरि सिलेक्ट फोटोमा जानु होला। यहाँ सिलेक्ट फोटोमा गइसकेपछि तपाईले दुईवटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी दुईवटा फोटो सिलेक्ट नगर्नु होला, किनकि यदि तपाईलाई परफेक्ट भिडियो बनाउनको लागि चाहिँ एउटा ब्ल्याक ब्याकग्राउन्ड चाहिन्छ। तपाईहरुले बुझ्नुभयो। त्यसको लागि ब्ल्याक ब्याकग्राउन्डको लागि तपाईलाई एउटा ब्ल्याक ब्याकग्राउन्ड भएको फोटो चाहिन्छ है। एउटा चाहिँ तपाईको जुन टिकटकको फोटो भइहाल्यो, अर्को चाहिँ ब्ल्याक एक्सपोजरमा देखाउनको लागि एउटा ब्ल्याक ब्याकग्राउन्डको एउटा फोटो चाहिन्छ। त्यसको लागि चाहिँ तपाईहरुले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ ब्ल्याक ब्याकग्राउन्ड भनेर। यसरी ब्ल्याक ब्याकग्राउन्डमा एउटा ब्याकग्राउन्ड तपाईहरुले लिन सक्नुहुन्छ र यसलाई चाहिँ तपाईहरुले यहाँबाट डाउनलोड इमेज गरेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। सो साथीहरु, ब्ल्याक एक्सपोजरको लागि चाहिँ यो ब्ल्याक ब्याकग्राउन्ड भएको फोटो चाहिँ चाहिन्छ। यो भएन भने चाहिँ हुँदैन है। त्यही भएर तपाईहरुले फेरि यसमा जानु होला। त्यो फोटो चाहिँ हामीले डाउनलोड गरिसकेका छौं। अब फेरि सिलेक्ट फोटोमा जानु होला। त्यसपछि यहाँ देखिसक्नु भएको छ तपाईले एक नम्बरमा चाहिँ यो ब्ल्याक ब्याकग्राउन्ड सिलेक्ट गर्नु होला। अनि अर्को नम्बरमा चाहिँ तपाई जुन फोटो राख्न चाहनुहुन्छ टिकटकमा हो त्यो फोटो चाहिँ राख्नु होला। त्यसपछि ओके गर्नु होला। यसो गर्दाखेरि चाहिँ तपाईको चाहिँ दुईटै फोटो मिक्स नहुने अनि त्यसपछि ब्ल्याक एक्सपोजरको चाहिँ राम्रो भिडियो तपाईले जुन पनि गीतमा बनाउन सक्नुहुन्छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो बनिसकेको छ। अब साउन्ड भनेर यहाँनिर साउन्डमा छ, यहाँनिर चाहिँ बाइ डिफल्ट एउटा म्युजिक चाहिँ बजिरा हुन्छ। तर तपाईहरुले चाहिँ यसमा अरु सङहरु एड गर्न सक्नुहुन्छ। फर एक्जाम्पल यहाँ सर्च गरेर चाहिँ तपाईहरुले एड गर्न सक्नुहुन्छ। यो चाहिँ पोखराको फोटो भएर मैले चाहिँ फेवा तालमा साइली भन्ने गीत यसरी यहाँनिर खोज्छु। खोजिसकेपछि मैले यही एउटा युज गर्छु है त। यो युज गरिसकेपछि तपाईले यहाँ भोल्युममा गएर भोल्युम एडजस्ट पनि गर्न सक्नुहुन्छ, ठुलो सानो बनाउन पनि सक्नुहुन्छ। अब हामी सुनौ है त कस्तो भयो। त्यसपछि त हजुरहरूले चाहिँ यसरी नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरिसकेपछि भिडियोलाई चाहिँ यहाँनिर डिस्क्राइब गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर फेवा तालमा साइली लेखे मैले, अथवा तपाईले यहाँनिर चाहिँ क्याप्सनहरु लेख्न सक्नुहुन्छ, ह्याशट्याग्सहरु लगाउन सक्नुहुन्छ हैन। अनि यसरी लगाइसकेपछि हजुरले चाहिँ पोस्ट गर्न सक्नुहुन्छ हैन। अहिले चाहिँ म ड्राफ्टमा राख्छु यस भिडियोलाई, हजुरहरूले चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। सो साथीहरु, टिकटक सम्बन्धी यस्तै जानकारी र लेटेस्ट अपडेटको लागि चाहिँ यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला। यदि तपाई यस भिडियोलाई टिकटकमा हेर्दै हुनुहुन्छ भने कृपया मलाई फलो पनि गरिदिनु होला भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।